आप सबका मैं स्वागत करता हूं और हमारे सब मीडिया के साथियों के माध्यम से दार्जिलिंग हिल्स, तराई और डूवर्स के समस्त जनता और भारतवासियों को दीपावली और भाई टीका की बहुत सारी शुभकामनाएं। और मीडिया के साथियों को भी मैं बधाई भी देता हूं और शुभकामनाएं भी देता हूं, क्योंकि इस कोविड महामारी के समय में जिस तरह से आप लोग ने बढ़ चढ़ के जो है और गांव देहात और शहर शहर में घूम करके सच्चाई को दिखाने की जो प्रयास और जो कोशिश की, मैं ऐसा मानता हूं बहुत हद तक आपके माध्यम से देश, समाज और लोगों के लिए अच्छे काम हुए हैं। इसके लिए आप सब बधाई के पात्र हैं और मैं चाहता हूं इसी तरह आप लोग स्वस्थ बने रहें और इस कोविड संकट से बचे रहें, जिससे लोगों को जो है हकीकत आपको हमेशा दिखा सके। राजू जी, देखिए, यस्टरडे आपने ऑनरेबल एक्सीलेंसी गवर्नर साहब से मुलाकात किया। किस विषय लेकर आपको बात हुई है? दार्जिलिंग लेकर कोई बात हुई? देखिए, ये मेरी एक औपचारिक उनके साथ भेंट थी और मैं लगातार मेरी कोशिश रहती है कि क्योंकि वो हमारे सबसे पश्चिम बंगाल के प्रथम नागरिक हैं, हेड हैं और इस नाते जो है मैं उनसे मिल करके हमारी जितने भी दार्जिलिंग और इस क्षेत्र की जो समस्याएं हैं, जो इश्यूज़ हैं, उनके साथ मैंने वो सारी चीज़ें साझा की और महामहिम गवर्नर साहब वैसे अपने आप में बहुत सक्षम हैं, बहुत मतलब उनको नॉलेज है, ज्ञान है और सारी बातें उन्होंने सुनी और हमारे तो जो है डेवलपमेंट के अलावा और भी बहुत सारे इश्यूज हैं और बहुत सालों से रहे हैं और उन सब विषयों को लेकर के भी चर्चा हुई। कुल मिलाकर के जो है बहुत एक पॉजिटिव मुलाकात थी। करीब सवा घंटे 1.5 घंटे तक जो है मेरी उनसे इन सब विषयों को लेकर के भेंट हुई। राजू जी, आपने नेशनल स्पोक पर्सन होने के बाद दार्जिलिंग में पहली बार आप पत्रकार सम्मेलन कर रहे हैं। इवन आपके ऊपर में बहुत जिम्मेवारी सौंपा गया, क्यों आप अभी सिर्फ दार्जिलिंग का ही नहीं है, आपका भारतीय जनता पार्टी का देश भर की जितने सारे स्टेट हैं वहाँ पर भी आपको ध्यान देना है। लेकिन इतना काम के प्रेशर में भी आप दार्जिलिंग को कितना ध्यान दोगे और दार्जिलिंग का जो उम्मीदें है, दार्जिलिंग के जो जनता की जो तमन्ना है, वो कब तक पूरी हो सकता है? देखिए, मैं प्रेशर लेता नहीं हूँ, मैं प्रेशर देने वाला आदमी हूँ और जो है हम लोग यूथ जवान लोग हैं, जितनी जिम्मेदारी होती है हमारा जोश उतना बढ़ता है। सो वो सब नहीं, मेरी जो पहली और प्राथमिकता जो है मेरी दार्जिलिंग की जनता के प्रति ही रहेगी, क्योंकि मेरी जड़ जो है वो दार्जिलिंग है। मेरा फाउंडेशन मजबूत रहेगा तभी जो नींव खड़ी होगी, घर बनेगा, वो मजबूत होगा। तो मैं जड़ को कभी नहीं छोड़ सकता, ये मेरी आत्मा है और उसके साथ पार्टी जो भी जिम्मेदारी देगी मैं अपने तरफ से ईमानदारी से प्रयास करूंगा कि मैं उसको पूरा कर सकूं। भारतीय जनता पार्टी आज दुनिया की देखिए सबसे बड़ी पार्टी है और सबसे बड़ी पार्टी का जो है आज जहां भारत में उसकी सरकार है और ऐसी पार्टी का जो है स्पोक पर्सन बनना, नेशनल स्पोक पर्सन बनना मेरे लिए गर्व का विषय है। मैं ऋणी हूँ हमारे पार्टी के शीर्ष नेतृत्व का और ये सिर्फ भारतीय जनता पार्टी में ही संभव है। मैं मणिपुर में जन्मा, एक गांव से निकला हुआ लड़का और मुझे जो है पॉलिटिक्स में हार्डली 1.5 साल होने को है, उसके बावजूद भी जो है इतनी बड़ी जिम्मेदारी मुझे दी है। मैं कोशिश करूंगा उस जिम्मेदारी को जो है पूरी ईमानदारी के साथ पूरा करूं। दार्जिलिंग लेके क्या सोच रहा है आप? एक बात, बाजार में चावल हो रहा है, र्यूमर भी हो सकता है, लेकिन आप लोग सेंट्रल में है, साथ ही आप नेशनल स्पोक पर्सन भी है। दार्जिलिंग में लेफ्टिनेंट गवर्नर के एक बात चल रहा है, मतलब यूटी का प्रोविजन का कोई बात चल रहा है? देखिए, दार्जिलिंग तराई डूवर्स को लेकर के भारतीय जनता पार्टी और हम सब बहुत गंभीर हैं, ये मैं आपको बताना चाहता हूँ। और जो हमने स्थायी राजनीतिक समाधान का जो वादा किया है, जो बोला है, उसको पूरा करने के लिए हम कमिटेड हैं और उसको पूरा करेंगे और मैं चाहता हूँ वो दिन जल्द से जल्द आए, उसके लिए मैं प्रयास कर रहा हूँ।
और भारतीय जनता पार्टी एक ऐसी पार्टी है जो कमिटेड है और हम अपने स्वार्थ के लिए राजनीति नहीं करते। हमारे लिए देश सर्वोपरि है, राष्ट्र सर्वोपरि है। राष्ट्र को ताकतवर बनाने के लिए जो कुछ भी हो सकता है वो सब हम करेंगे। और दार्जिलिंग हिल तराई डुवर्स के लोगों को गर्व है कि हिंदुस्तान में आज एक ऐसी पार्टी है। हमारे इस क्षेत्र में ज़्यादातर गोरखा रहते हैं और हम भी राष्ट्रभक्त हैं, देशभक्त हैं। इसलिए देश को ताकतवर बनाने के लिए जो प्रयास भारत सरकार की तरफ से हो रहे हैं, चाहे वो 370 का हटना हो, चाहे राम मंदिर का बनना हो, चाहे बोरोलिन की समस्या का समाधान हो, चाहे जो हमारे पीड़ित शोषित लोग जिनको नागरिकता देने का काम करने का काम हो, ऐसे बहुत बड़े बड़े फैसले जो कभी सपने में भी नहीं सोच सकता। और हमारे यहाँ की राजनीतिक दल अपनी वोट बैंक के चक्कर में इन सब समस्याओं का समाधान आज तक नहीं कर सकी। लेकिन भारतीय जनता पार्टी ने जब दूसरी बार सरकार में आई, शुरुआत के 6 महीने में ये सब करके दिखाया है। और हम दार्जिलिंग तराई डुवर्स को लेकर के भी, जैसा मैंने बताया, हम गंभीर हैं, उस दिशा में हम लोग सोच रहे हैं। इस दफा अरूले पनि सोध्नुहोस्, तपाईँ नेपालीमा सोध्नुहोस्, हिन्दीमा ज्यादा अब एउटा प्रश्न है तपाईँलाई गर्नु मन लाग्यो। अनि तपाईँलाई एउटा आरोप आइरहेको छ कि दार्जिलिङबाट सुरु भयो भाजपा, अनि भनौँ फेरि दार्जिलिङमा अन्त हुन्छ भन्ने खालको आरोप लागिरहेको छ। यसमा कस्तो नजरले हेर्नुहुन्छ तपाईँ? कस्तो आरोप भनेको बुझिन? माने तपाईँको खेल यहीँबाट सुरु भयो, अन्त पनि यहीँ हुने भन्ने एउटा आरोप लगाएको छ। तपाईँलाई के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, म यति नै भन्न चाहन्छु, भारतीय जनता पार्टी भनेको विश्वको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो। अनि आज भारतमा आधीभन्दा धेरै स्टेटमा भारतीय जनता पार्टीको सरकार छ र हिन्दुस्तानमा पनि आज 300 भन्दा धेरै सांसद लिएर भारतीय जनता पार्टीको शासन छ। हामी गर्व महसुस गर्छौँ किनभने हामीहरूका नेतृत्व गर्ने आदरणीय श्री नरेन्द्र मोदीजी हामीहरूका प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर आजसम्म पनि हेर्नुहोस्, सबै एलायन्स पार्टीहरूलाई हामीहरूले साथै लिएर हिँड्यौँ, कसैले हामीहरूले केही नराम्रो पनि भनेनौँ। तर म सबैलाई यो पनि भन्न चाहन्छु, भ्रममा नबस्नुहोस् कि भारतीय जनता पार्टी मतलब कसैले भनिदिँदा खत्तम हुने पार्टी होइन। मैले अघि पनि भनिसकेँ, विश्वको सबैभन्दा ठुलो राजनीतिक दल हो। उन्नति मतलब भइरहेको छ, अस्तिका दिन पनि भएको थियो, हिजो पनि हुँदैछ, आज पनि भइरहेछ। र आउँदो दिनमा यति पनि म तपाईँलाई स्पष्ट बताउन चाहन्छु, 2021 भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा पनि बनिँदैछ। 200 भन्दा बढी सिट भारतीय जनता पार्टीको यो 2021 सिट पश्चिम बङ्गालमा अवश्य आउँछ। जस्तो तरिकाले भनौँ एउटा पाहाडको नेता भनौँ, एउटा गोर्खा जनमुक्ति मोर्चाको जो अध्यक्ष थियो, जो माने विमल गुरुङ थियो, उहाँले पनि अब एउटा प्रेस कन्फरेन्स गरिसकेर भनिसक्नुभयो अब बिजेपीसँग कुनै हाम्रो सम्बन्ध छैन भनेर एउटा प्रेस कन्फरेन्स गरिसकेको छ। यसमा तपाईँहरू के कस्तो नजरले हेर्नु भएको? हेर्नुहोस्, विमल दाजु अनि जिजिएमका सबै साथीहरूको बिजेपीलाई छोडेर टिएमसीलाई सपोर्ट गर्ने या टिएमसी जोइन गर्ने उहाँहरूको आफ्नै समझ र मजबुरी हुनसक्छ, त्यसमा मलाई भन्ने केही पनि छैन। तर इलेक्सन अझै पनि 6-7 महिना छ। मैले हेरेँ पोलिटिक्समा जे पनि सम्भव हुँदो रहेछ। हिजोसम्म कसैले पनि हामीहरू सोच्दिनँ थियो विमल दाजुले बिजेपी छोडेर टिएमसीलाई सपोर्ट गर्नुहुन्छ, त्यो पनि सम्भव भयो, जे पनि सम्भव छ। तर म यति भन्न चाहन्छु स्पष्ट रूपले, हेर्नुहोस्, 2019 हामीहरूको एलायन्स पार्टीले जुन भोट पायो त्यसमा सबैभन्दा ज्यादा भोट एगेन्स्ट टिएमसी थियो, एगेन्स्ट ममता दिदी थियो। आज जिजिएमको आफ्नो सपोर्ट बेस भए तापनि तर गोर्खाले कहिल्यै पनि टिएमसीलाई सपोर्ट गर्दैन, आउँदो दिनमा पनि गर्दैन। हेर्नुहोस्, यो प्रमाण तपाईँले 21 मा पनि पाउनुहुन्छ। जुन प्रकारको अन्याय र अत्याचार 2017 भयो, त्यो के बिजेपीले गरेको? टिएमसीले गरेको। आज जति पनि हामीहरूका दाजुभाइहरू विस्थापित भए के बिजेपीले गराएको? टिएमसीले। हामीले आज बिजेपीले आरोप लगाउने चाहिँ कुन आधारमा आरोप लाउँदैछौँ? के बिजेपीले काम गर्दैन? तर गर्दिन त भनेको छैन नि। म मान्छु, म स्वयं पनि भन्छु ढिलो भयो, तर कति समय दियौँ हामीहरूले? के हामीहरूले गोर्खाल्यान्डको माग गरेको 6 साल अगाडि मात्रै हो? 100 साल भइसक्यो त।
आजसम्म कांग्रेसको सरकार थियो, सीपीएम थियो, ममता दिदीको सपोर्टमा पनि केन्द्रमा सरकार थियो, कोही केही समाधान भएन त। कुनै पार्टीले आफ्नो सङ्कल्प पत्रमा लेखिदिएन त स्थायी राजनीतिक समाधान म गर्छु भनेर, अथवा कुनै पार्टीले लेखेको मलाई देखाइदिनुहोस् 11 जाति छुटेका जातिलाई म एसटी स्टेटस दिन्छु भनेर। तर बीजेपीले त आफ्नो सङ्कल्प पत्रमा घोषणा गरिदिएको छ, लेखेको छ। र कुन आधारमा चाहिँ आज हामीहरूले बीजेपीले आरोप लाउँदैछौँ? हेर्नुहोस्, आज म सांसद भएको 1.5 साल पनि भइसकेको छैन, हार्डली। अनि यो 1.5 सालमा पनि 8 महिना मैले काम गर्न पाएँ। त्यसको बादमा कोभिड सुरु भयो। त्योभन्दा पछिल्ला हामीहरूका जुन सांसद आलुवालेजी हुनुहुन्थ्यो, त्यो 5 सालमा के भयो म त्यतातिर जान्न, किन भन्दा जुन प्रकारको इस्यु 2017मा भयो त्यो पनि एउटा ठुलो कारण थियो। तर आज मोदी 2 आइसक्दा त 6 महिनामा हेर्नुहोस्, मैले अघि पनि भने, म बार बार फेरि त्यो कुरा रिपिट गर्दिनँ, असम्भव कामहरू पनि सबै सम्भव भए त। हामीले अलिकति पेसेन्स राख्दाखेरि हामीहरूको समाधान पनि हुन्छ। अनि म अर्को कुरो भन्छु, हेर्नुहोस्, मैले अघि पनि यो कुरा एउटा मिडियाका साथीसँग साझा गरेँ। आज हेर्नुहोस्, हामीले अमेरिका जानु छ भने साइकलमा चढ्दा हुँदैन, त्यसका लागि त फ्लाइटमै जानुपर्छ। आज हामीहरूले टिएमसीलाई सपोर्ट गर्दैछौँ, के टिएमसीले चाहिँ भोलि गोर्खाल्यान्ड दिन्छ? के टिएमसीले चाहिँ भोलि स्थायी राजनीतिक समाधान गराउँछ? बीजेपीले दिन्छ गोर्खाल्यान्ड? म आउँदैछु, म तपाईँ मेरो उत्तर पुरा सुन्नुहोस्, फेरि प्रश्न गर्नुहोस्, मलाई केही पनि आपत्ति छैन। के टिएमसीले चाहिँ गोर्खाल्यान्ड दिन्छ? के टिएमसीले चाहिँ स्थायी राजनीतिक समाधान गर्छ? स्पष्ट रूपले भनेको छ त गर्दिन भनेर। तर बीजेपीले त आफ्नो सङ्कल्प पत्रमा तोकेको छ, म स्थायी राजनीतिक समाधान गर्छु भनेर। स्थायी गोर्खाका प्रति म इमान्दार छु भनेर बार बार हामीहरूको शीर्ष नेतृत्वले भन्नुभएको छ। अझै के प्रमाण चाहियो? एउटा पार्टीले विरोध गरिरहेको छ, उसको चाहिँ हामीहरू सपोर्ट गर्ने अरे। जुन पार्टीले हामीहरूको सपोर्ट गर्दै उसको चाहिँ हेर्नुहोस्, म फेरि पनि भन्छु, म आफै बीजेपी भएर यो कुरा भनेको होइन, तर म कुनै पनि आधार देख्दिनँ बीजेपीलाई दोषारोपण गर्ने चाहिँ, कुनै पनि आधार देख्दिनँ। अनि एउटा हेर्नुहोस्, म एउटा सांसद हुँ, मसँग जति क्षमता र जति म सक्षम छु, जति क्यापेबिलिटी मसँग छ, ती सबैलाई लिएर 8 महिना तपाईँ ट्रेक रेकर्ड हेर्नुहोस् न, 17वटा सांसद हुँ म दार्जिलिङको। तर ओन रेकर्ड तपाईँहरूले हेर्नुहोस्, हामीहरूको जति पनि इस्युज होस्, मुद्दा होस्, जहाँ राख्नुपर्छ जसरी राख्नुपर्छ छाती ठोकेर राखिरहेको छु। किनभने राजु बिष्टलाई दार्जिलिङको एउटा यहाँको लोकल पोलिटिक्ससँग केही इन्ट्रेस्ट छैन। यहाँ मलाई न जिटिएको चेयरम्यान बनिनु छ, यहाँ कुनै म्युनिसिपालिटी चेयरम्यान मलाई बनिनु छ। त्यही भएर मेरो आफ्नो स्वार्थ केही पनि छैन। निस्वार्थ भावले गोर्खाको उद्धार होस्, किनभने गोर्खा जातिले धेरै यो देशका लागि त्याग र तपस्या गरेर आएका हौँ। हामीहरूका पुर्खाले धेरै रगत यो देशका लागि बगाएका छन् र त्यसको फलस्वरूप जुन हामीहरूको आज स्थिति हुनु पर्थ्यो त्यो स्थितिमा हामीहरू छैनौँ र गोर्खाको व्यापक रूपमा उद्धार होस् त्यसका लागि म लागि परेको छु। म छोड्दिनँ। अझै पनि 3.5 साल मसँग छ। म छाती ठोकेर प्रेस मिडियाको सामनेमा भन्दैछु, 3.5 सालमा म केही न केही समाधान गरेर देखाउँछु। केही न केही हामीहरूको जति जुन हामीले आज मुद्दाको कुरा गर्छौँ त्यसको समाधान अवश्य भएको हुन्छ। म तपाईहरुलाई यो आज एकदम यो प्रेस मिटमा पनि भन्दैछु। एउटा यथार्थ कुरा है, अब हुने अब यथार्थमा नजानु न, एउटा यथार्थ कुरा हेर्नु, साजु दार्जिलिङ शहरमा ठुल्ठुलो नेताहरू छ, पहाडमा अब धेरै धेरै ठुलो बोल्छ, तर गर्नु चाहिँ अहिलेसम्म केही गर्नु सकिरहेको छैन होइन। अब तपाईँ एमपी हुनुहुन्छ, अझै तपाईँले अझै म 3 वर्षको समयमा म गरेर देखाउँछु भन्नुहुँदैछ। जनताले चाहिरहेको छ जति सक्दो चाँडोभन्दा चाँडै होस् भन्ने एउटा चाहिरहेको छ। तर यसरी हेर्दै जाँदाखेरि अब साधारण तौरमा पिसिने जनता नै भएको छ होइन। यो कहिलेसम्म चाहिँ यो एउटा हेर्नुहोस्, म जनतालाई पिस्न दिन्न, किन भन्दा हो आजसम्म जनता पिसेको छ। हो आजसम्म दार्जिलिङ र कालिम्पोङ तराई डुवर्समा राजनीति बेसी भएको छ। हो हामीहरूको यहाँनेरि राजनेता बेसी भएका छन्। अनि जुन प्रकारको जनताका लागि काम गर्ने त्यो प्रकारको काम भएको छैन। म कुनै पार्टीको नाम लिन, तर यो सच्चाइ पनि हो। आज जनताले पनि यो कुरा बुझेको छ। मैले अघि पनि भने मेरो आफ्नो केही स्वार्थ पनि छैन। हेर्नुहोस्, बिजेपीको पनि आफ्नो स्वार्थ नहुन सक्छ, किन भन्दा सानो ठाउँको लागि। तर मेरो आफ्नो
स्वार्थ पोलिटिकल स्वार्थ नभए पनि मेरो आफ्नो मान्छे छन्, त्यहाँ चाहिँ मेरो एउटा स्वार्थ छ, त्यही भएर म गर्छु भनेर तपाईँलाई बारम्बार यो कुरा म तोकिराखेको छु। अब अर्को कुरो मैले यसो बुझ्दै लाँदाखेरि मलाई के लाग्दैछ भने हेर्नुहोस्, आज म चाहन्छु मतलब हामीहरूको सबै एलायन्स पार्टीहरूको लाई साथमा लिएर हिँड्नका लागि मैले आजसम्म कोसिस गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। किनभने रिजनल पार्टीको एउटा एस्पिरेसन खत्तम नहोस् भन्ने म पनि चाहन्छु, बुझ्नुभयो। तर साथमा हेर्नुहोस्, यति पनि म भन्न चाहन्छु स्पष्ट रूपले, हामीहरूले खालि डिमान्ड मात्रै राख्न सक्छौँ, फुलफिल हामीहरूले गर्न सक्दिनँ रहेछौँ। अल्टिमेटली फुलफिल गर्ने कसले हो भन्दा त केन्द्र सरकारले रहेछ। र हामीहरूले केन्द्र सरकारको हात चाहिँ बलियो बनायौँ भने हामीहरूको त खाँचो पनि छैन आज। तर भए पनि आज हामीहरूले मोदीजीलाई जति पनि सपोर्ट गर्दा त्यसले देशलाई पनि ताकतवर बनाएको छ र हामीहरूले पनि मोदीजीको हात मजबुत गरायौँ भने हामीहरूको पनि समाधान हुन्छ है। त्यसका लागि मैले गिभ एन्ड टेक भनेको होइन, यो कुरा त हामीहरूले तोकेको छौँ, त्यो त हुन्छ नै हुन्छ। हामीहरू साथमा यो पनि त चाहन्छौँ कि हामीहरूको देश पनि त बलियो, देश चाहिँ कमजोर होस्, हामीहरू कसरी बलियो हुन सकिन्छ हेर्नुहोस् त। देश पनि त मजबुत हुनु पर्यो, त्यसका लागि त आज भारतीय जनता पार्टी काम गरिरहेको छ। मलाई प्रमाण दिनुहोस् न कुनै पार्टीले काम गरेको छ भने। आज तपाईँहरू भन्नुहुन्छ हेर्नुहोस्, चिया बगानका श्रमिकहरूले मिनिमम वेज पाएनन्, कति साल भयो हामीहरूले गएको भाषणमा के अरे त्यो टेबल ठोकी ठोकी भाषण दिन नेता त कति आए कति गए, आज पनि आइरहेछन्। तर आजसम्म कसैले के गर्न सकेन नि त। मैले त चुनावमा भनेको थिएँ, मलाई थाहा पनि थिएन कति भव्य कति ठुलो काम गर्नुपर्छ भनेर। मलाई 1.5 साल लाग्यो त्यो कमिटीमा बारम्बार मिटिङ एटेन्ड गरेर, कोभिडका समयमा पनि हर हप्ता 2 दिन मिटिङ एटेन्ड गरेँ मैले। एटेन्ड गरिकन प्लान्टेसनका लागि अलग्गै च्याप्टर बनाइकन, प्लान्टेसन लेबर एक्टमा एमेन्डमेन्ट गरिकन, 1951 लेभल 1 PLA एक्ट खत्तम गरिकन आज त्यो कानुन हामीहरूको लागि पारित भयो त। अहिले त्यसको रुल्सहरू बनिँदै छ, 2-4 महिनामा अब त्यो इम्प्लिमेन्ट हुन्छ। त्यो इम्प्लिमेन्ट हुँदा के हुन्छ, हामीहरूका जति पनि चाय बगानमा काम गर्ने श्रमिक, हामीहरूका आमा बुबा जनता हुनुहुन्छ, उहाँहरूले मिनिमम वेज पाउनुहुन्छ। राजुजी, उहाँहरूले सोसल सेक्युरिटी को अन्तर्गत उहाँहरूले पेन्सन पाउनुहुन्छ। अर्को चिया बगानमा ठाउँ ठाउँमा जग्गा जग्गामा हेर्नुहोस्, आज के छ भने ESI अस्पतालहरू छैन। अब यो कानुन पारित भयो, त्यसका बादमा ESI का अस्पतालहरू खोलिन्छ। यी सबै सुविधाहरू, ग्रेच्युटी पाउँछन्, बोनस पाउँछन्। आज के छ भने कुनै पोलिटिकल पार्टीको पछाडि लागेर नमस्ते गर्नुपर्छ, ढोक गर्नुपर्छ है। त्यो त हामीहरूको लागि एउटा कमन हामीहरूले फेसिलिटी पाउनुपर्ने हामीहरूको एउटा अधिकार हो नि। त्यसका लागि किन बारम्बार कसैलाई सघाउनु, कसैलाई हात जोड्नु? आउँदो दिनमा त्यो गर्नै पर्दैन। यी सबै कामहरू हुँदैछ। पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्यो भने तपाईँको भन्नुहुन्छ नि, मतलब त्यो स्ट्यान्ड के हो? GTA मतलब गोर्खाल्यान्ड हो